आज हाम्रो समाजमा हाम्रो नेपालमा हाम्रो यो समुदायमा आज अहिले के भइरहेछ भन्दाखेरि हाम्रो समुदायमा चाहिँ प्राय जसो मान्छेहरू राजनीति भन्ने कुरो चाहिँ एकदम यो चाहिँ एउटा क्यान्सर भन्दा डेन्जर यो चाहिँ त्यस्तो खालको सोच भएर चाहिँ आज हामी बाँचिरहेको अवस्था छ। तर हाम्रो पुर्खाहरूले हाम्रो अग्रजहरूले के भन्नुहुन्छ भन्दाखेरि राजनीति भन्ने कुरो एकदम फोहोरी खेल हो, राजनीति भनेको गर्नै हुँदैन, यो भनेको चाहिँ ढाट्ने छल्ने षड्यन्त्र गर्ने या चाहिँ घुसपेस गर्ने मात्र हुन्छ है भनेर चाहिँ हामीलाई त्यो खालको सानो दिमाग सानो त्यो बुद्धि विवेकमा त्यो खालको चाहिँ चेतनाहरू भरिदिने काम भइरहेको छ। र वास्तवमा नै आजको नेपालको परिवेशमा हेर्दाखेरि नेपालको राजनीतिलाई हेर्दाखेरि वास्तवमा हिजोदेखि आजसम्म भएको राजनीति पनि ठ्याक्कै हाम्रो बुवा मम्मीहरूले भनेको जस्तै छ, ताकि फोहोरी खेल यो चाहिँ ढाट्ने छल्ने षड्यन्त्र गर्ने या चाहिँ घुसपेस मात्र भएको राजनीतिहरू हामीले देखि पनि रहेछौँ। तर यो राजनीति भन्ने कुरा भन्दै भन्दै तर आज यो मङ्गोल नेसनल अर्गनाइजेसनले गरेको राजनीति बिल्कुल यो ढाट्ने छल्ने र षड्यन्त्र गर्ने यो चाहिँ फोहोरी खेल राजनीति नभएर यो चाहिँ हाम्रो अस्तित्वको लागि हाम्रो भावी सन्तानको लागि हाम्रो भावी सन्तानको उज्जवल भविष्यको लागि र देश विकास र दिगो विकासको लागि दिगो शान्तिको लागि चाहिँ गरिएको राजनीति हो भन्ने कुरा तपाईँ सम्पूर्णमा आह्वान गर्न चाहन्छु। र आज हाम्रो प्राय जसो समाजमा समुदायमा के पनि भन्ने गर्छ भने राजनीति भनेको अलिकति व्यक्ति विकास भएर एउटा सम्पन्न भएर मात्रै गर्ने कुरा हो। राजनीति भनेको जब तब हामीहरू आर्थिकमा सम्पन्न हुन्छौँ तब मात्रै व्यक्ति विकास भएर राजनीति गर्ने हो भन्छ। तर वास्तवमा के हो भन्ने कुरा, व्यक्ति विकास भन्ने कुरो ठुलो कुरा मानिँदैन। व्यक्तिमा भनेको कुनै पनि परिवार पनि पर्दैन, त्यसमा समुदाय पनि पर्दैन, त्यसमा समाज र कुनै देश पर्दैन। व्यक्ति भनेको त स्वयं खुद एउटा व्यक्ति मात्रै पर्छ। त्यस कारणले म चाहिँ सम्पूर्णलाई के भन्न चाहन्छु भन्नाले पहिला व्यक्ति विकास होइन, पहिला देश विकास हुनुपर्छ। तब मात्रै देश विकास भइसकेपछि आफै व्यक्ति समुदाय र समाज भनेको आफै विकास भएर जाने कुरा हो। यो चाहिँ कसरी यो कुरालाई चाहिँ उदाहरण दिन चाहन्छु भने म पनि स्वयं खुद यो सानो उमेरमा नै म पनि एउटा वैदेशिक रोजगारमा दुबई भन्ने युएई भन्ने ठाउँमा गएर आइसकेको मान्छे हुँ। त्यस कारणले त्यहाँको मान्छेहरू लगभग क ख यहाँको पाठ्यक्रमलाई क ख भनेको त बेसिकको पनि एउटा सुरुवात भन्ने जानिन्छ नि हो। त्यहाँनिर पनि क ख जान्ने एबिसिडी नजान्ने मान्छेहरू पनि त्यहाँनिर सम्पन्न भएको छ। किन भन्दाखेरि त त्यो देशै विकास भएको कारणले उनीहरू आज सम्पन्न छन् त हो। त्यस कारणले के भन्नु खोजेको भन्दाखेरि मैले पहिला देश व्यक्ति विकास नभएर पहिला देश विकास हुनुपर्छ। देशभित्र मात्र त्यो समुदाय परिवार र व्यक्ति परिन्छ, ताकि त्यो व्यक्तिभित्र हामी कहिले पनि देश परिँदैन। त्यस कारणले पहिलो सर्वप्रथम हाम्रो विकास भन्ने कुरो देश विकास हुनुपर्छ। देश विकासमा हामी सम्पूर्ण पर्छौँ त्यसभित्र। त्यस कारणले हामी व्यक्ति विकासतिर कहिले पनि त्यो सोचको विकास नगरौँ। अब हामीले चाहिँ सोचको कुन सोचको विकास गरौँ भन्दाखेरि देशको विकास चाहिँ कसरी हुन्छ त्योतर्फ चाहिँ हाम्रो सोचको विकास गर्नु आवश्यक छ अहिलेको समय भनेको। अनि अहिलेको समयमा अहिले स्थानीय चुनाव पनि एकदम लम्बिँदै एकदम छेउछेउ आइरहेको अवस्थाहरू छ। हाम्रो मान्छेहरू हाम्रो आदरणीय दाईहरू आदरणीय बुवा मम्मीहरू हिजोको दिनमा त एउटा राँगा भैँसी सुँगुर बाख्राको दाममा बेचिनु पर्यो होला, तर मान्छे भनेको त बेचिने सौदा त होइन नि। ताकि बेचिने सौदाहरू भनेको त्यो गाई बस्तु कुखुराहरूलाई पो हामीले दाम काम गरेर यतिमा है यतिमा भनेर बेच्छौँ त। तर आजको अवस्थामा हाम्रो आदरणीय दाईहरूले के गरिरहेछ, आदरणीय बुवा आमाहरूले त्यो सानो एउटा झिनो आसमा त्यो पनि उधारोमा पनि बिक्री भइरहेको, आफू स्वयं खुद मात्रै होइन आफ्नो परिवार आफ्नो समुदाय सबै चाहिँ बेचिरहेको अवस्थाहरू छ। त्यस कारणले तपाईँ हामीले चाहिँ अब त्योतिर त्यो बाटोमा चाहिँ हामी त्यो ट्र्याकमा चाहिँ नजाउँ। अब त्यो ट्र्याक विपरीत भनेको अब चाहिँ विकल्प भनेको यही मङ्गोल नेसनल अर्गनाइजेसन हो। त्यस कारणले तपाईँ हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि अब चाहिँ अघि नै आदरणीय दाईहरूले पनि भन्नुभएको जस्तै एमालेदेखि काङ्ग्रेस काङ्ग्रेसदेखि राप्रपा राप्रपादेखि माओवादी भनेको एउटा मालिकदेखि अर्को मालिक फेर्नु मात्रै हो, ताकि सधैँ पनि हामी चाहिँ त्यहाँनिर हली र नोकर मात्रै भन्नु हो। त्यस कारणले हली र नोकर हामी अब भन्नु हुँदैन। हिजोसम्म त जानी नजानी हाम्रो बुवा मम्मीहरूले हामीलाई हली नोकर बनायो होला, तर उनीहरूले त जानी नजानी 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 गरेको गल्ती थियो। त्यस कारण त्यो
नजानी गरेको गल्तीलाई त्यो ठुलो गल्ती पनि मानिँदैन। तर अहिलेको युग भनेको, अहिले हाम्रो यो 21औं शताब्दीको युग भनेको त तपाईँ हामीले त जानी जानी गरेको फेरि गल्ती हो भने त त्योभन्दा ठुलो गल्ती केही पनि हुन सक्दैन। त्यस कारणले तपाईँ हामीले जानी जानी गल्ती गर्नु हुँदैन। अबको समयमा तपाईँ हामीले आज नेपालमा केही पनि भन्छौँ भने विकासको नारा मात्रै हामीले सुन्ने गर्छौँ। विकासको नारामा पनि फेरि कस्तो विकास भन्दाखेरि चाहिँ एउटा बाटोमा एउटा कलपोट ल्याइदिने, एउटा बाटो दुईतिर चाहिँ जेसिबीले खनिदिने, एउटा चाहिँ सरकारी हस्पिटल बनिनु पर्ने ठाउँमा चाहिँ प्राइभेट हस्पिटलहरू बनेको र सरकारी स्कुलहरू बनिनु पर्ने ठाउँमा चाहिँ प्राइभेट स्कुलहरू बनेको, त्यो खालको विकासहरू चाहिँ हामीले देख्न सक्छौँ। त्यही खालको विकास नाराहरू पनि सुन्न पाउँछौँ हामी। तर वास्तवमा त्यो सरकारी बनिनु पर्ने ठाउँमा प्राइभेट त्यो बनिनु त त्यो हाम्रो लागि विकास होइन, त्यो भनेको त हाम्रो लागि त समस्या हो। यो कुरो त तपाईँ हामीले बुझ्नुपर्छ। अहिलेको अवस्थामा हाम्रो अवस्था, मेरो तपाईँहरूको र हाम्रो समुदायको अवस्था भनेको त एउटा परिवारको एक दुईजना छोराछोरीलाई पनि राम्रो स्कुलमा लगेर चाहिँ शिक्षा दिनु नसकेको अवस्थाहरू छ अहिले मलाई लाग्छ। ताकि मेरो मात्रै होइन, त्यो तपाईँहरूको मात्रै होइन, लाग्छ हाम्रो समुदायहरूको यो भनेको एउटा समस्या हो। त्यो मात्रै नभएर एउटा रुगामार्गीको खोकीको उपचार गर्नलाई पनि हामीले सोच्नुपर्ने समय आइसकेको छ। यो सोच्नु मात्रै होइन, यो त हामीले भोगिरहेको अवस्थाहरू छ। ताकि हाम्रो मान्छेहरू सानो एउटा राम्रो उपचार नपाएको कारणले हाम्रो मान्छे सयौँ सयौँ मरेको अवस्थाहरू छ यहाँनिर। त्यस्तो सानो जस्तै कि एउटा घरमा चाहिँ एउटा सानो नानीलाई ज्वरो आयो भने पनि ज्वरोको टाउको थामेर चाहिँ हामीले अहिले त ठिकै छ भरे फेरि अलिक ठिक हुन्छ कि भन्दै त्यो खालको अवस्थासम्म, ताकि भरे त ठिक हुन्छ भने हामीले हस्पिटल लानेसम्म त्यो खालको आर्थिक चाहिँ हामीसँग नभएको कारणले हामी चाहिँ टाउको छाम्दै एउटा मनलाई थमाउनु पर्ने अवस्थाहरू पनि आएको म चाहिँ यो अहिलेको हाम्रो समुदायमा देख्छु। त्यस कारणले यो समस्याहरू हामीलाई थाहा छ, तर समस्या मात्रै थाहा छ हामीलाई, तर समाधानतिर कहिले गएन हामीहरू। समाधान भनेको नै राजनीति रहेछ। अब राजनीतिमा पनि कताबाट भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनबाट मात्रै यो हाम्रो मुक्ति हुन्छ। अब त्यस कारणले अब तपाईँ हामी एकजुट हुनु धेरै आवश्यक कुरा छ। अब हाम्रो मात्रै होइन, अब आउने भावी सन्तानको उज्जवल भविष्यको लागि भए पनि हामीले सोच्नुपर्ने दिनहरू आएको छ। आज हामी पनि रात दिन भनेर हामी घाम पानी नभने आज हामी दिन रात चाहिँ कुनै पनि यो लोभ र लालच र कुनै पदको लोभमा चाहिँ हामी हिँडेको रहेको छैन। मङ्गोल नेसनल अर्गनाइजेसनको कार्यकर्ताहरू हामीलाई पनि त खेल्ने हाँस्ने रमाउने यो अवस्थामा राजनीति गर्ने त कुनै पनि रहर त भएर त गरेको होइनौँ। त्यस कारणले अहिलेको हाम्रो रहर र इच्छा भन्दा पनि अहिले हाम्रो चाहिँ भनेको बाध्यतावश आज हामीले यो झन्डा र यो पर्चा र यो हाम्रो नाराहरू बोकेर चाहिँ हामी हिँड्नु परेको अवस्थाहरू छ। र आजको दिनमा हामीले पनि यो झन्डा यो पर्चा र यो नारा मत यो मङ्गोल नेसनल अर्गनाइजेसनमा सङ्घर्ष गरेनौँ भने आज हामीले पनि त्यही 400 र 500 चाहिँ रोजगार त्यो हेल्पर कामहरू र चियापट्टी टिप्ने काम गऱ्यौँ भने भोलि हाम्रो आउने सन्तानहरू पनि त्यो 400 र 500 बाहेक रमाउनु बाहेक अरू केही पनि विकल्प हुने छैन। तर तपाईँ हामीले थोरै सङ्घर्ष गऱ्यौँ भने अब मङ्गोल नेसनल अर्गनाइजेसनमा तपाईँ हामीले सङ्घर्ष गऱ्यौँ भने तर भोलिको दिनमा त्यो 400 र 500 होइन, हाम्रो आउने भावी सन्तानलाई चाहिँ यहाँनिर भरिपूर्ण बनाउने खालको हामीले वातावरणको सिर्जना गर्न सक्छौँ। त्यस कारणले किन सक्छौँ भन्दाखेरि किन सक्दैनौँ त, नेपालमा त हामीसँग के छैन, तपाईँ हामी अहिले भनेको हामी सुनमाथि सुतिरहेको अवस्थाहरू छ। नेपाल भनेको त यस्तो देश हो, वर्ल्डको मुटु भनेर चिन्छ अहिले त, ताकि नेपाल भनेको चाहिँ त्यस्तो सम्प्रदाय त्यस्तो सम्पत्ति भएको देश हो। तर किन आज सही सदुपयोग छैन त नेपालमा भन्दाखेरि त, त्यो जुन दारू र पनाउ चलाउने ठाउँमा त एउटा निजी जीवन विकास गर्नुलाई तत्पर हुने मान्छेहरूलाई मात्रै सधैँ हामीले विश्वास गरेको कारणले गर्दाखेरि आज हामी यो अवस्थामा छौँ। त्यस कारणले तपाईँ हामीले अब के सोच्नुपर्छ भन्दाखेरि, तपाईँ हामी भनेको चाहिँ हली र नोकर बन्नु हुँदैन, अब भनेको तपाईँ हामी पनि मालिक बन्नुपर्छ। मालिक बनाउनलाई हामी कुनै पनि एमाले काङ्ग्रेस माप्रपाबाट हामी कहिले पनि हामी मालिक बन्न सक्दैनौँ। यो कुरो त मलाई भन्दा तपाईँहरूलाई बेसी जानकारी होला उमेरको हैसियतले, तर यो कुरा थाहा हुँदाहुँदै पनि अब हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि, विकल्प भनेकै अब हामीले मङ्गोल नेसनल अर्गनाइजेसन चुनाव चिन्ह कुखुराको भाले बाहेक अब हाम्रो विकल्प छैन। त्यस कारणले यही स्थानीय चुनावमा पनि स्वयं खुद म पनि यो क्षेत्रबाट यो भद्रपुर नगरबाट मेयरको उम्मेदवारी दिँदैछु। तपाईँहरूलाई लाग्छ अब यो मेरो उमेर त अहिलेको राजनीति गर्ने उमेर त होइन, तर पनि बाध्यतावश आज गर्नुपर्ने बाध्यता आएको छ। त्यस कारणले तपाईँ हामी जबसम्म एक हुँदैनौँ तबसम्म हाम्रो मुक्ति हुँदैन, तबसम्म हाम्रो देशमा चाहिँ दिगो शान्ति र दिगो विकास हुन सक्दैन।
यो कुरो त तपाईहरुलाई हामीलाई सम्पूर्णलाई थाहा छ तर पनि हामी एक कहिले बन्न सकेनौ हामी त सानो सानो लोभ लालचमा चाहिँ हामी फसिराख्यौं हामीलाई त सानो सानो झिनो आसमा चाहिँ हामीहरू चाहिँ अलमलिराख्यौं त्यसकारणले चाहिँ तपाई हामीहरू सधैं पनि एकअर्कामा भाइचारी जस्तै कि फुटौ अनि राज गर त्यो बाहुन क्षेत्रको षड्यन्त्रमा चाहिँ हामी सधैं परेको कारणले चाहिँ कोही एमाले कोही कांग्रेस कोही लिम्बुवान कोही खम्बुवान कोही तमसारिङ भनेर चाहिँ तपाई हामीलाई चाहिँ यो चाहिँ फुटौ अनि राज गर यो उनीहरुको षड्यन्त्रले चाहिँ हामीलाई सधैं सधैं पेलेको कारणले गर्दाखेरि तपाई हाम्रो यो अवस्थाको सिर्जना भएको हो त्यसकारण तपाई हामी अब त्यसरी फुटिनु हुँदैन तपाई हाम्रो घर भनेको अब मंगोल नेशनल अर्गनाइजेसन मात्रै हो त्यसकारणले तपाई हामी जुटौँ अब एकजुट हौ तपाई हाम्रो अधिकारको लागि तपाई हाम्रो भावी सन्तानको उज्जवल भविष्यको लागि तपाई हामी नै नलडिकन अब हाम्रो त्यो उज्जवल भविष्य आउन सक्दैन हामी चाहिँ सधैं पनि आशावादी सधैं पनि उनीहरूकै भरोसामा बसेको कारणले गर्दाखेरि आज हाम्रो यो अवस्थाको सिर्जना भएको हो त्यसकारणले आफ्नो अधिकारको लागि अब कसैसँग हामीले चाहिँ गुहार मान्नुपर्ने दिनहरू गएको छ अब चाहिँ तपाईँ हाम्रो अधिकारको लागि अब हामी आफै जुटेर अघि बढ्नुपर्छ भन्दै आज यस भद्रपुर नगर वडा नम्बर एकमा गठन भएको हुनुभएका सम्पूर्ण पदाधिकारी आदरणीय तथा मित्रहरूमा उत्तर प्रगतिको कामना गर्दै हामी अब नङ मासुको जस्तो सम्बन्ध भएर आफ्नो अधिकारको लागि अघि बढ्नुपर्छ वडा नम्बर यो भद्रपुर वडा नम्बर एकको लागि मात्र नभएर भद्रपुर नगरको भरिको मात्रै नभएर जिल्लाको मात्रै नभएर प्रदेशको मात्रै नभएर केन्द्रको सम्पूर्ण तपाईँ हामी चाहिँ एक हो भन्ने खालको चाहिँ हामीले सोचको विकास गरेर हामी अब अघि बढ्नुपर्छ भन्दै आजको यस हाम्रो कार्यक्रम वडा नम्बर एक गठन गर्ने यो कार्यक्रम साथै प्रशिक्षण कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दै म पनि बिदा हुन चाहन्छु हस्त जय मगर।